1974 को गीत गाउँदै अब यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। त्यतिन्जेलसम्मलाई हामीलाई पनि आगे दिनुहोस्। नमस्कार। एकदम वाइड भएको छ। धेरै बजी समुद्रको किनारमा आएको म पनि रमाइलो लागिरहेछ। ब्युटिफुल डे यार। वेलकम टु माई ब्लग। ल हेर यार मेरो अनुहार आइरहेको थियो सिसामा झ्याप पलाएर भइरहेको ब्लगको बुढाहरू। Hello guys, good morning. It's me Naveen and welcome to my channel Firantes. आज म फेरि नयाँ भिडियोको साथ आएको छु। बाहिर हेर्दा हिउँ परिराखेको छ, तर आज म यो वेस्टर्न वाल छोडेर होबार्ट जाँदैछु। यता चिसो भए तापनि होबार्टको वेदर एकदम राम्रो छ। बिताको दिन पनि छ, दसैँ पनि लाग्दैछ र फ्रेन्ड्स एन्ड फ्यामिली भेट्न होबार्टतिर जाँदैछु। It's 10 o'clock in the morning at Pump House Point, Lake St. Clair and I'm all set and ready to go. आजको बसाइ होबार्टमा छ। बिस्तारै ड्राइभ गरेर जाँदा नि 2.5 hour लाग्छ होला। 3 nights and 4 days को क्याम्पिङ भोलिबाट सुरु हुँदैछ। And the camping sites are Fresnel Bay and St. Helens. Happy Dasai everyone! Happy Dasai! Bye! Happy Dasai! Happy Dasai! दाजु एक रुपियाँ त दिनु भयो। Happy Dasai! के अचार अब चिउरा चिउरा हो यो। सेलरोटी पाक्दैछ यहाँ। थोरै यता सुनि हेर्दिउ अच्छा सोरी दाइहरू ह्याप्पी दसैँ। पनि ल्याउँछु म है। ल बोक्नु पर्यो। नवीन कार्की, नवीन भाइ यहाँलाई स्वागत छ कार्यक्रममा। थ्याङ्क यू दादा। भाइले अघि चाहिँ फोनमा मलाई मेन्सन गर्नुभएको थियो भाइको श्रीमती नेपालमा हुनुहुन्छ र धेरै मिस पनि गरिरहेछ र यस सम्बन्धी भाइले चाहिँ उसको वाइफलाई एउटा गीत डेडिकेट गर्नु चाहन्छ होइन नवीन? एकदम दाइ यार म आतुर छु दादा। भाइले चाहिँ आफ्नो वाइफलाई के चाहिँ सन्देश दिन चाहनुहुन्छ? अब होपफुली चाँडै भेटौँ होइन त। संसारले अब कोभिडसँग जुधिरहेछ सबजना होइन, म मात्रै होइन धेरै फ्यामिलीहरूमा त्यस्तै अब लङ डिस्टेन्स चलिरहेछ। होपफुली एभ्री वान मिट्स देयर पार्टनर होइन, एभ्री फ्यामिली गेट्स रियुनाइटेड। होपफुली मैले पनि होइन नवीन भाइ अब म हाम्रो समयको कारणले गर्दा म यो टेलिफोन लाइन यही काट्न चाहन्छु र यसै गरी यो कोभिड पनि छिटै सकोस् र नवीन भाइको माया विरती पनि फलिरहोस् फुलिरहोस् भन्दै म अनिल भाइलाई एउटा 1974 को गीत गाउँदै अब यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। त्यतिन्जेलसम्मलाई हामीलाई पनि आगे दिनुहोस्। नमस्कार। होइन त अनिल भाइ? जान देऊ रोक नरोक उड्न नदेऊ आकाशको छोरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा यो त तिम्रै धड्कन हो साँचेर राख तिम्रै आँखामा यो त तिम्रै सहारा हो। ल नवीन यो तिम्रो गाडीमा जान्छ। Oh my goodness, what you doing? सुरु हुँदैछ नि त अब भ्लग। अब क्याम्पिङ हाम्रो क्याम्पिङ सुरु हुन्छ दाइ। अब त्यो जर्किन चाहिँ दाइले बोक्नुहुन्छ। अघि नै ओसार्नु पर्ने नि त। मेरो खोइ त मेरो बुझेँ मेरो टेन्ट खोइ
के टेन्ट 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 अनि टेन्ट ल हिजो लगाएर हालिदिएको नि तिम्रोमा टेन्ट कति हालिदिनु मेरोमा हालिदिनु एक्चुअली हेर दुइटा छ हजुर बाटामा बोकिदिन्छु ए अब यस्तो बाटा बोकेको त के खिच्दिनु र यो भिडियो किन्ने मान्छेलाई त यार यस्तो सामान बोक्दाखेरि भिडियोको उस एङ्गलै मिलेन क्या त यार यो मैले तिमीलाई तिम्रो उसमा लगाएर अनि चार्ज गर भनिदिएको छु त्यो सँगै मलाई पनि न तिमीहरू गाडीमा जान्छ क्या सबै ल ल ल Listen, are you excited, brother? Yes, yes. I'm really excited. Good. ए भाउजूको त हत्तपत्त छैन यार हटे दाइ ल तिमी जाऊ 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 म गएँ अब My baby. तिम्रो फोन गर्दा फोन उठाउँदैन म भर्खर पार्किङ गर्न लाग्थेँ अनि फेरि अनि पार्किङ गर्ने त अनि म यहाँ आइसकेछु तिमीहरू यहाँ कुरेर बस है भनेको उहाँ पछि पछि लाएर तपाईँ फेरि होइन होला जस्तो लाग्यो नि त्यो त्यस्तो होइन नि भाइ फर्काइदिने यार हिरो भइदिने है यो त अलि भएन यार Oh, finally reached at the camping ground. This is where we will be staying for maybe 3 nights. Let's see how the weather will go. Manta bhauju daiko gadi. If you'd like, Hello, Dai. I wouldn't Hi. have a problem with you pitching in the yard here, Hello, bhauju. which is unconventional. We don't normally do that. And it Happy is Dasai, bhauju. sloped under that. Then you're close to the toilet, close to here, because obviously you're going to be spending a lot of time here. Otherwise, you're going to be in the tents, which isn't much fun. So make it work if you want. Otherwise, it's down to the campground, and then you can use this space when you're not at the campground. So it's just $10 per person per night. तपाईँले तल एकचोटि हेरेर आउने So it's $10 per person per night, so $20 each for 2 nights. के अरे मबिन हजुर can you please come here and put your details? Definitely, Ravi. अब चाहिँ हाम्रो डिनरको प्रिपरेसन हुँदैछ प्रेप हुँदैछ प्रेप हो यो चाहिँ है हजुर नै भिडियो हानिदिएको त्यसो ठिकै छ म त्यो भिडियोमा आउँछु ल दुईजना सेफ या सेफ हुमा भाउजू के हो यो यो चिकन स्क्वायर चिकन स्क्वायर ओके अनि मन्द भाउजू के हो यो नि यो चाहिँ स्पेशल नेपालीहरूको खसीको मासुको सेकुवा वाउ यो भएन त दसैँ भएन नि भएन धेरै टाइट टाइट भयो ग्याप यहाँ दाइले सिकाउँदैन नि त फेरि हेड सेफले अनि हेड सेफ यहाँ हेर्छौँ न अलिक चिकनको मिलाएर अँ बनाएर डोन्ट वरी यो त्यस्तो गर्छु नि अब यो रेडी हुनलाई कति टाइम लाग्छ नि त फेरि अब यो कति टाइम पछि हाम्रो पेटमा जान्छ after maybe 1.5 hours. ल ग्याप गरिरहेको छु न अलराइट ल ल ल अर्को गरेर खुल्ला होइन हो त्यस्तो यता यस्तो मिठो हाँस्दिएको होइन
फेरि पेट दुख्ला नि खोइ मेरो लागि सफ्ट ड्रिङ्क हजुर हाल्नु पनि कहाँ जान्छ र के गर्न जान्छ त काममा जान्छ नि के साथीहरुमा गएर भोटमा कुछ राम्ररी सबले एरेन्ज गरेको भयो त्यो पुग्थ्यो होला सर झ्याप झ्याप बाहिर राख्यो यस्तो यस्तो तान्नु पर्छ नि नम्ने यस्तो हेर है हाम्रो तलको हेर ए डराइरहेको दाइ म दाइले जुन खोज्नुहुन्छ त्यही हो अब चाहिँ हाम्रो बारबेक्यू हुँदैछ some chicken wings, some pork, some mutton sekua as well. All good? Yo! डिसिजन छ है त्यही भएर तपाईहरु तीनजनाले सोच समझ गरेर भोट कलेक्ट गरेर माफियालाई जसरी हुन्छ आउट गर्नुपर्ने हुन्छ है भाइ एक लड है अनि त्यसपछि हैन दिल सुन्नु है एक लड हो भने हैन भाइ स्टार्ट भनेको छैन टाइम स्टार्ट भएको छैन विशाल सरी एकछिन है यो टाइम स्टार्ट न कन्भिन्स गर्नु पर्यो नि त एकअर्कालाई मैले एक लड भाउजलाई दिउँ हैन त्यो तपाईले गर्नुहुन्छ नेक्स्ट लडमा तपाई म सपोज अनि हुमा भाउजू सिप भनेपछि अब हैन अनि यो लडमा अर्को लाइट तपाईले दिन्छ भन्छ नेक्स्ट लड मलाई दिनु ओके दिनु रे ओके ल मलाई यदि के भन्छ यदि मलाई मार्यो भने त गयो सक्यो अनि हैन मैले के भन्छ भने मलाई चाहिँ मेरो विचारमा चाहिँ तिमी चाहिँ डक्टर हो जस्तो लागिरहेको छ हैन विशाल चाहिँ कता कता मलाई माफिया हो जस्तो लागिरहेको छ त्यही भएर लेट्स गो एन्ड भोट फर हिम गर्नु होला हैन अब म राइटबाटै जान्छु घुमालाई भोट हाल्ने कतिजना गयो इच्छा अब तिमीले कसैलाई भोट हाल्नु छ विशाल विशाललाई भोट हाल्नु छ अब तपाईहरु दुईजनाले धेरै भोट हालेर के भयो घुमालाई भोट दिनु भयो त्यो तासमा पुग्छ ल सकेसम्म प्लिज है राम्रो तास छ अब तपाईहरुलाई के जस्तो लाग्छ राम्रो तास छ आउट गर्नुभयो चुज गरेर हैन के जस्तो लाग्छ 100% माफिया माफिया तपाईहरु दुईजना मध्ये एकजना त पक्कै माफिया हो हैन पक्कै माफिया हो हैन भने हैन को माफिया विशाल अब आफू को मलाई थाहा छ को माफिया भनेर को डाक्टर देखाइदियो अब मलाई लागिरहेको छ माफिया माफिया है या माफिया कसैलाई डाउट गरेर एक्टिङ डेन्जर उहाँ सुरुमा सकनलाई चाहिँ यार सकनलाई चाहिँ केटोले समीर नमस्ते अरे तिमीले मिस्टेक गर्यो तिमीले नमस्ते मिस्टेक भनेनौ उले नि मिस्टेक गरे क्या बराबर भयो क्या बराबर भयो मलाई भगाइदिने झन्डै मलाई फसाइदियो क्या भने फसाइदियो सकनलाई केटोले नमस्ते मिस कस्तो फसाइदियो जितिहाल्यो नि यार चलो सर ढिला It's for my blog. यो के हो यो गेमको नाम के हो 66color.dominos हैन भनेको बुझ्यौ बाहिरको हुनुपर्छ कि जस्तै यो भित्रको तिमीले यहाँ तीनटा दिँदा यो मिलाउन पाइएन भनेको जोडी मिलाउन के छ भाउजू के पाक्दैछ यहाँ फ्रेन्च टोस्ट के छ तपाईलाई महानायक राखेछ मलाई जस्तो लाग्छ मसला के रे महानायक राखेछ मलाई जस्तो लाग्छ he deserve that title भन्छु है म चाहिँ लडिक छ भाउजू के तपाईलाई महानायक राखेछ मलाई जस्तो लाग्छ हो आजसम्म हो किन जनताहरूले नराम्रो फेसबुकमा कमेन्ट हान्छ भनेर डर लाग्यो जनताहरूले फेसबुकमा नराम्रो कमेन्ट हालिदिन्छन् भनेर डर लाग्यो होइन भन्यो भने जनताहरूले बाँच्दै दिँदैनन् फेरि है
दादा के महानायक राय सम्हाल्यो नि त होला नि जस्तो लाग्छ मलाई होला दाइ हुने भन्नु फेरि जनताहरूले कमेन्ट हान्ने रौँछ नि फेरि हो अभियसली हजुर के राय सम्हाल महानायकै हो नि त हो दादा हजुर हजुरको विचारमा के छ हजुरले पर्सनली भेट्नु पनि भयो होला भन्नु बेसी होला को भन्नु त एउटा नयाँ स्टार भन्नु न दाइ के महानायक को म यो यस्तो अब यो मान्छे धोबी गाली खाने भयो कमल फालेर मात्रै धोबी गाली खाने भयो फेसबुकमा हजुर महानायक त मलाई राय सम्हाल जस्तो लाग्छ कि लाग्दैन हो भन्नु न त फेरि गाली खानुहुन्छ फेसबुकमा खुट्टा काट्नु पर्छ त्यसलाई काट्दैन त एउटा जुगाले चाहिँ डेन्जर टोक्दियो यार Alright guys, we're heading towards Bichino now. Everyone is getting ready. जो चाहिँ पानी परेको कारणले हामीले गर्दाखेरि त्यहीँ भित्रै सेल्टर गर्नु पर्यो हामी मात्रै छौँ क्याम्पिङ ग्राउन्डमा तर आज चाहिँ सबै दाइ भाउजू हुनुहुन्छ जोइन गर्दै हुनुहुन्छ हामीलाई अनि हाम्रो चाहिँ क्याम्पिङ ग्राउन्ड चाहिँ यहीँ हुनेछ यो पछाडि चाहिँ पेन्टबल गेम सञ्चालन हुन्छ अब हामी अब आज खेल्छौँ कि खेल्दैन नट स्योर ओहो यो मलाई त हिँडाएरै लाने भयो क्या बिचमा ह्याप्पी दसैँ देखे तिमीलाई हिजो हेराटे सपनीमा जाडो हुँदैन अब चाहिँ हामी बिचिनोतिर जाँदैछौँ आई लाइक ह्यान्ड ओभर दिस विनोद दाइ यो ठाउँको बारेमा सानो केही भनिदिनु पर्यो दादा अघि म आउँ ल के भन्नु त्यसको बारेमा ब्लो होल भन्ने ठाउँ यही हो होइन त्यो हो दादा त्यहाँबाट चाहिँ पानी चाहिँ माथि चाहिँ पालबाट सिधै माथि आउँछ हजुर तर आज त सबै ठाउँमा ब्लो होल जस्तो देखिएको छ किनभने एकदम हाई टाइड छ होइन सी एकदम वाइल्ड भएको छ सी भन्दा ओसन भनौँ ओके भनेपछि हामी राम्रो टाइमिङमा आयौँ दादा एकदम हो अनि मैले एउटा चाहिँ त्यो ढुङ्गामाथि चाहिँ देखिरहेको छु एउटा चाहिँ सायद त्यो सिल हुनसक्छ होइन सी लायन भन्छ हजुर त्यहाँबाट जुम हो सी लायन नै हो तपाईँको जुम गरेर हेर्नु भने सी लायन हो त्यो चाहिँ धेरै बजी समुद्रको किनारमा आएको म पनि रमाइलो लागिरहेको छ ब्युटिफुल डे यार ओ यो बबल आइरहेको छ है बबल आइरहेको छ टिकटक चलाउँदैन 6 ATM मा चाहिँ बल्ल फाइनल भएको छ यिनीहरूको टिकटक किन्न चल्यो टिकटक फाइनल लिएर मैले त भन्छ टिकटक चलाउनुहुन्छ किन्नु चल्यो तपाईँ पनि हुन्छ होला त्यसै म चलाउँदैन भनेको तपाईँलाई भिडियो बनाउनै पर्छ यस्तो भिडियो 6 ATM मा बल्ल सफल भयो अब के अब जाने अरे दाइ तपाईँको नाम पनि आकाश होइन त्यो भएर मलाई एउटा प्रश्न सोध्नु मन लाग्यो दादा हिजो चाहिँ कस्तो होइन हामी यहाँ जब क्याम्प ग्राउन्डमा आयौँ नि लास्ट पानी परिरहेको थियो क्या दाइ कालो थियो आकाश होइन आज यस्तो खुल्ला निलो छ के कारणले भन्नु त म हिजो ह्याङमा थिएँ त्यो भएर ह्याङमा मात्रै भएर हो कि दाइ ह्याङमा थिएँ अहिले त मैले अर्कै प्रश्न एन्सर सुने जस्तो लागेको थियो दाइ फेरि सोध्दा त म फेरि अर्कै ल दाइ भन्नु त भाउजू भाउजू
मैले आकाश दाईले सोधेको आकाश दाई हिजो हामी क्याम्प ग्राउन्डमा आउँदाखेरि आकाश पुरै कालो थियो आज किन निलो छ भनेको आकाश दाईले म हिजो बुढीसँग रिसाएको थिएँ बुढीले ल्याङ गरेर मेरो मुड अफ भएको थियो त्यसबाट कालो भयो आकाश भन्नुभयो आज म खुसी छु बुढीसँग टिकटक पनि बनाएँ भन्नुभयो त्यही भएर आज मौसम एकदम राम्रो छ अरे के हो सही हो सही होला सही होला त्यसको मतलब चाहिँ मैले अब सधैँ उसलाई खुसी राख्नु पर्यो पर्यो धेरै इरिटेट गराउनु पर्यो चिरपट ल खतरा गर्नु पर्दा बिना दाइले अल अफ सडन एभ्रिथिङ चेन्ज है हाम्रो कतिजना 2-3टा कपाल 5जना आउँदै हुन्थ्यो अनि सिङ्गल 5जना हाम्रो आज क्याम्पिङमा जोइन गर्न गइरहनु भएको थियो तर अल अफ सडन होबार्टमा चाहिँ लकडाउन भयो एउटा कोभिड केसले गर्दाखेरि के अरे सिडनीको लकडाउन खुल्यो यता लकडाउन ठ्याक्कै यता भयो कस्तो एउटा अब एउटा आज वेदर पनि एकदम राम्रो थियो है अब के गर्नु अब वेदरले साथ दिँदा फेरि यताले साथ दिन्छ प्रमिला भाउजू र सिशान्त दाई चाहिँ आउँदै हुनुहुन्छ दे विल डेफिनेटली मेक इट बट नट स्योर अबाउट अनिल दाई र कञ्चन भाउजू विनोद दाईले त्यहाँनिर सतीश दाईलाई कन्भिन्स गर्दै हुनुहुन्छ आफ्नो गाडी भएपछि त्यो मध्यरातमा हिँड्ने नि केही फरक परेन ल ल ल है त दाइ आउनु पऱ्यो है दाइ आउनु पऱ्यो ल बाई दाइ के छ त अपडेट भन्नु त अब यहाँ कोभिडको अपडेट दिनु पऱ्यो नि त्यहाँ होइन अब लकडाउन रे अब होबार्ट लकडाउन भयो पनि केही फरक पर्दैन हामी घर त जानु पाइहालिन्छ नि अब घरै जानु नदिने भन्ने त यो लकडाउन त हाम्रो साँच्चै झन्डै 1.5 वर्षपछि भएको होइन दादा ल सबै ठाउँमा लकडाउन ओभर हुन बेलामा भर्खरै यहाँ एउटालाई बोगनले बिगारिदियो सब बिगारिदियो त ठिकै छ अब हामी अब होलिडे स्पोइल गर्ने त कुरा आउँदैन लेट्स चियर अप एभ्रीबडी यहाँ त रमाइलो हुन्छ प्रमिलाहरू त आधी बाटो आइसक्यो त्यो त राम्रो हो ए छ